को बैठकमा प्रधानमन्त्री र संसदहरूबीच प्रश्न सोध्ने र जवाफ दिने क्रम सुरु भएको छ बिहिबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिसजना सांसदले सोध्नुभएका प्रश्नको जवाब दिनुभएको हो बैठकमा ईश्वरी देवी नेउपाने पदमगिरी पूर्णबहादुर घरती शिशिर खनाल ज्ञानबहादुर साई दीपक कार्की शेरबहादुर कुँवर अनिता देवी अनिता देवी सर्वेन्द्रनाथ शुक्ला गंगाराम चौधरी प्रेम सुवाल चित्रबहादुर केसी प्रभु शाह डाक्टर अमरेश कुमार सिंह योगेन्द्र मण्डल दीपक गिरी रघुजी पन्त दिलेन्द्र प्रसाद बडु विद्या भट्टराई रामहरि खतिवडाले प्रश्न भएको थियो बैठकमा जसपाका सांसद दीपक कार्कीले दीपक कार्कीले बाबु बाबुले वंशज को नागरिकता पाउँदा छोराछोरीले जन्मसिद्ध नागरिकता पाएका छन् छिटो नागरिकता दिने गरी व्यवस्था गर्न सकिन्छ कि सकिन्न भनी प्रश्न गर्नुभएको थियो जवाबमा प्रधानमन्त्री दाहालले राष्ट्रपति रामचन्द्र पौड्यालले यस विषयमा छलफल गरिरहनु भएको बताउँदै समस्या समाधान हुने आशा रहेको बताउनु भयो यस विषयमा छलफलका क्रममा आएका सुझाव वा सङ्कल्प प्रस्ताव मार्फत प्रमाणीकरण गर्न अनुरोध गर्ने वा मन्त्री परिषदबाट निर्णय गरेर प्रमाणीकरण गर्न अनुरोध गर्न सक्ने विकल्पको रूपमा रहेको परामर्श समेत परामर्श जारी रहेको प्रधानमन्त्री दाहालले जानकारी गराउनुभयो अहिलेको यो नयाँ सदनबाट त्यसको विषयमा एउटा या त सङ्कल्प प्रस्ताव मार्फत या अरू कुनै प्रस्ताव मार्फत राष्ट्रपतिजीलाई त्यो विधेयकको बारेमा प्रमाणीकरण गर्न अनुरोध गर्ने बाटो एउटा हुनसक्छ या अर्को क्याबिनेटबाट डिसिजन गरेर रा, राष्ट्रपतिसँग अनुरोध गर्ने पनि एउटा बाटो हुनसक्छ तर अब त्यो विधेयकलाई खारेज गरेर फेरि अर्को विधेयक ल्याउने बारेमा पनि मतहरू छन् फेरि सदनमा अर्को विधेयक ल्याएर त्यो जिरोमा गयो त्यसकारण अब त्यो जिरोमा गइसकेको विधेयकलाई अब मृत भइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि सदनभित्र पनि छ सदन बाहिर पनि छ त्यसकारण यो विषयमा छलफल चलेको छ मान्ने सदस्यले भने जस्तै म के थाहान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने एक महिनाभित्रै यसको टुङ्गो लाग्छ नागरिकता सम्बन्धी उक्त विधेयक मृत भन्ने तर्कलाई लिने अवस्थामा पनि पुनः शून्यबाट सदनमा प्रक्रियामा सुरु गरी एक महिनाभित्र समाधान गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको थियो प्रधानमन्त्री नियुक्त हुँदाको छ महिनाभित्र नागरिकता समस्या समाधान गर्ने भनी दाहालले बोल्नु भएको विषय पनि सांसदहरूले स्मरण गराउनु भएको थियो प्रधानमन्त्री दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारवाही गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ दोषी कोही उम्कन नपाओस् निर्दोष कोही नपरोस् भन्ने भावले सरकारले काम गरिरहेको उहाँले बताउनुभयो